हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनका लागि बेल आइकन थिच्न नभुल्नु होला। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मौसम पूर्वानुमान बुलेटिन सार्वजनिक गरेको छ। जारी बुलेटिन अनुसार देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल देशभर सामान्यदेखि पूर्ण बद्री रही प्रदेश एक गण्डकी प्रदेश लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको आगामी तीन दिनको मौसम पूर्वानुमान यस्तो रहेको छ। असार तीन गते बिहिबार देशभर सामान्यदेखि पूर्ण बर्दी रहनेछ। देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश लुम्बिनी प्रदेश र प्रदेश एकका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। असार चार गते शुक्रबार देशभर सामान्यदेखि पूर्ण बर्दी रहनेछ। देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश बागमती प्रदेश र लुम्बिनी प्रदेशका एक वा दुई स्थानहरूमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। असार पाँच गते शनिबार देशभर सामान्यदेखि पूर्ण बर्दी रहनेछ। देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश एक गण्डकी प्रदेश लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको साथै प्रदेश एक बागमती प्रदेश लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको केही भूभागमा मेघगर्जन चट्याङ सहित भारी वर्षा हुने सम्भावना रहेकोले उक्त प्रदेशहरूको पहाडी भूभागमा पहिरो तथा ग्रेगान बहावको जोखिम रहेको नदीनाला तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन हुन मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ।